नमस्कार, आँखी झ्यालमा स्वागत छ। आज हामी तनहुँमा विपद र सिराहामा करार खेती जस्ता सामग्री देखाउनेछौँ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास निर्माण तीव्र छ, तर यसले वातावरणमा कस्तो प्रभाव पारिरहेको छ यसमा ध्यान पुग्न सकेको छैन। यसै कारण विकास विनाशको कारण बनिरहेको छ। यसै वर्षको मनसुनमा तनहुँमा 6 जनाको ज्यान जानुको कारण पनि यही हो। नारायण खड्काको रिपोर्ट। नेपालका तीनै तहका सरकारले विकास निर्माणका कामलाई प्राथमिकतामा राखेका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै ग्रामीण क्षेत्रमा पनि अहिले विकास निर्माणका गतिविधि अगाडि बढेका छन्। विकासको पहिलो खुड्किलो सडकलाई लिइन्छ। यही मान्यतालाई पूरा गर्न र जनताको घरदैलोमा सडक पुर्याउन देशभरका स्थानीय तहमा होडबाजी चलेको छ। तर भौगोलिक अवस्थाको अध्ययन बिना नै खनिएका ग्रामीण सडकले अहिले सुविधाभन्दा दुःख बढिदिन थालेका छन्। पछिल्लो केही वर्ष यता विकासका नाममा भएका क्रियाकलापले विनाश निम्त्याउन थालेका छन्। केही वर्ष यता मनसुनी वर्षासँगै आउने बाढी पहिरोले ठूलो जनधनको क्षति हुने गरेको छ। यस वर्षको मनसुन सुरु भएसँगै परेको पटक पटकको वर्षाले तनहुँमा बाढी पहिरो आउँदा ठूलो जनधनको क्षति भएको छ। वातावरणीय पक्षलाई ख्यालै नगरी लापरवाहीपूर्ण ढङ्गले डोजरे विकास प्रणाली अवलम्बन गर्दा अहिले जहाँ सडक त्यहाँ पहिरो र विनाश निम्तिएको छ। मानिसको जीवनशैलीमा आएको परिवर्तन, अस्तव्यस्त सडक तथा खोला किनारमा मानिसको अव्यवस्थित बसोबास, जलाधार संरक्षणमा ध्यान नपुग्नु जस्ता कारण अहिले विकासका नाममा विनाश बढेको हो। उर्लेर आएको खोलालाई चाहिँ हामीले उत्पादनसँग जोड्थ्यौँ, भल हाम्रो खेतमा लगेर चाहिँ लगाउँथ्यौँ, उत्पादन बढ्थ्यो। हिजो त्यही चिज वरदान थियो, हिजो त्यही खोला, त्यही बाढी, त्यही भल हिजो वरदान थियो भने आज चाहिँ के भयो? अभिशाप भयो हैन। यो चाहिँ मानवीय कारण हो। यसलाई चाहिँ त्यही हिसाबले मानवले नै बेलैमा सचेत भइयो। अनि अब यो मान्छेको चाहिँ बसोबास कता राख्ने, अनि उसले के गर्न पर्ने, अनि ड्रेनेजको आउटलेट चाहिँ कस्तो बनाउनु पर्ने भन्ने कुराहरूमा अलिकति माइन्डेडली चाहिँ स्टडी गरेर त्यस पछाडि त्यही हिसाबको चाहिँ प्लानिङ गरियो भने बच्न सकिन्छ। यस वर्षको मनसुन सुरु भएसँगै बाढी पहिरोका कारण हालसम्म तनहुँमा 6 जनाको ज्यान गइसकेको छ भने 11 जना घाइते भएका छन्। बाढी पहिरोले सडक, कृषि, गाउँ बस्ती लगायतका क्षेत्रमा ठूलो नोक्सानी भएको छ। बाढी पहिरोले के कति क्षति पुग्यो भन्ने यकिन तथ्याङ्क अझै आइसकेको छैन। बाढी पहिरोले एउटा पक्की पुल, एउटा झुलुङ्गे पुलमा पूर्ण रूपमा क्षति पुर्याएको छ भने राजमार्ग तथा भित्री र ग्रामीण सडक खण्डको ठाउँ ठाउँमा पहिरो खसेका छन्। राजमार्ग तथा मुख्य सडक खण्डहरूको पहिरो हटाएर सडक सुचारू गरिए पनि ग्रामीण सडकहरू अझै अवरुद्ध छन्। झरीसँगै आएको बाढी पहिरोले करिब 100 को हाराहारीमा घरगोठमा क्षति पुर्याएको छ भने 200 भन्दा बढी घरगोठ पहिरोको जोखिममा परेका छन्। बाढी तथा पहिरोजन्य प्रकोपका कारण कयौं सर्वसाधारणको उठीबास लागेको छ भने दैनिकी समेत असहज बनेको छ। तनहुँको भूबनोट अनुसार तल्लो तटीय क्षेत्र डुबानमा पर्ने र पहाडी क्षेत्र पहिरोको उच्च जोखिममा छ। पहाडी क्षेत्रमा पहिरो जाँदा यति बेला हरिया पहाड छिया बनेका छन्। यी पहिरोका कारण गाउँ बस्ती जोखिममा परेका छन्। हरिया पहाडमा वातावरणीय प्रभाव मूल्याङ्कन बिना मनलाग्दी डोजरको प्रयोग गरी खनिएका सडकले अवस्था झन बिग्रिएको छ। इन्जिनियरिङ डिजाइन बिना खनिएका यस्ता सडकका कारण तनहुँमा बाढी पहिरोको जोखिम बढेको छ। सयौं हेक्टर खेतीयोग्य जमिन बगर बनेका छन्। कृषकको पाकेको खेतीबाली थन्क्याउन नपाउँदै सबै पुरिएको छ। दुःख गरेर रोपिएको धानबाली बगाएको छ। सयौं तपाईँको चाहिँ रोपनी चाहिँ खेतहरू डुबाएको छ, गेग्रान भएको छ हैन। त्यसले गर्दाखेरि अब यो चाहिँ बाटोहरू खन्दाखेरि चाहिँ हुन त बाटो खन्ने अर्कै बाटो रह्यो, त्यो बाटोहरू खन्दा त्यसले कुलोलाई नोक्सान गर्छ कि गर्दैन,
हाम्रो पानीको मुहान जुन मुहानबाट चाहिँ हाम्रो चाहिँ खेतमा पानी लाग्छ त्यो मुहानलाई असर गर्छ कि गर्दैन, त्यसले लगाएको खेतीलाई असर गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ मूल्याङ्कन नभइकन चाहिँ यसरी गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै कृषियोग्य भूमिहरू तपाईँको बगर भएको छन्, पुरै ढुङ्गा ल्याएर थुप्रिएको छ र उत्पादन पनि एकदमै घटेको छ होइन। यसमा चाहिँ हामीले चाहिँ एकदमै विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ, विशेष गरी स्थानीय सरकारहरूले एकदमै ध्यान दिनुपर्छ जस्तो मलाई व्यक्तिगत रूपमा त्यो लाग्छ। यस वर्षको मनसुनजन्य घटनाका कारण तनहुँमा करिब 65,38,000 रुपियाँ बराबरको पशु चौपायामा क्षति पुगेको प्रारम्भिक अनुमान तनहुँ प्रहरीले गरेको छ। दीर्घकालीन विकासको बाटो अवलम्बन गर्न नसक्दा जोखिम बढेको स्वयं स्थानीय जनप्रतिनिधिहरू पनि स्वीकार गर्छन्। पहाडको चाहिँ ती संरचनाहरू चाहिँ कमजोर हुँदै गए, जसको कारणले गर्दाखेरि धेरैभन्दा धेरै वर्षा, यो अहिले धेरै वर्षपछिको ठुलो वर्षा पनि हो, त्यसले गर्दाखेरि यो माटोहरू चाहिँ खुकुलो भएको कारणले त्यो विभिन्न संरचनाले गर्दा पहिरो गयो। यहाँ यो चाहिँ प्रकृतिलाई मानवहरूको चाहिँ त्यो संरचनालाई ध्वस्त बनाउने एउटा जुन संरचना धेरै ठाउँमा भयो, त्यो कारणले गर्दाखेरि नै यो कमजोर हुन गएको हो। मनसुनी वर्षासँगै आएको बाढी पहिरोले तनहुँको बन्दीपुर, म्याग्दे, रिसिङ गाउँपालिका, ब्यास, शुक्ला गण्डकी, भानु नगरपालिका क्षेत्र बढी प्रभावित भएका छन्। यी पालिकामा बाढी पहिरोले पुर्याएको क्षतिलाई अध्ययन अवलोकन गर्दा ग्रामीण सडक, अव्यवस्थित बसोबास, बाँझिँदै गएको खेतीयोग्य जमिन लगायतका मुख्य कारक देखिएका छन्। वातावरण संरक्षण ऐन 2053ले वातावरणसँग जोडिएका कुनै पनि विकास निर्माणको काम गर्दा बाध्यकारी रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन वातावरणीय नियम कानुन, विकास विरोधी नीति नभई वातावरण मैत्री दिगो विकास प्रवर्धनका लागि भए पनि यसतर्फ भने खासै ध्यान दिएको पाइँदैन। त्यसैले हरेक विकास निर्माणका कामलाई भरपर्दो र दीर्घकालीन बनाउँदै वातावरण मैत्री विकासमा जोड दिनु आवश्यक छ। कतिपय ठाउँमा आफ्नै खेतबारी हुनेहरू पनि अन्न तरकारी किनेर खान्छन्। कृषि प्रविधि, बजार र जाँगर समेतको अभावका कारण हामी कहाँ यस्तै छ। तर सिराहाका सदा समुदायले जग्गा भाडामै लिएर भए पनि कृषि उत्पादन गरिरहेका छन्। गोपालजङ थापाको रिपोर्ट। कुनै बेला सिराहाको भगवानपुर गाउँपालिका वडा नम्बर 1 का सदा समुदायका स्थानीयहरूको दैनिकी अर्काको काम गरेर बित्थ्यो। दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउन कम्ता दुःख थिएन। खेतीबाली गरेर खान उनीहरूसँग आफ्नो जमिन पनि छैन। तर अचेल भगवानपुरका भूमिहीन किसानहरू खेतीबालीमा व्यस्त हुन थालेका छन्। करार खेती गर्न थालेपछि उनीहरूका सुखका दिन आएका हुन्। जे हम सब मानव रहितो में मानव के रूप में नहीं चले छलिए, ताहि लऽ कऽ ये करार के संघर्ष भेला से मानव के जान लेलिए जे मानव के है। जेना अखनी अपने एलिए तो अपने नेपाली में बजे छियै, हमरा नहीं बजल है तैयो बजे के कने हौड आबि गेलै, न तो हम सब नहीं सामने सामने गप करिए। हमरो के पहले सर ई कृषि खेती बारे में हमरो के नहीं बुझै छली किछो ने। हमरो के पहले जाने भी नहीं खीट के खाई छलिए। अथी 4 किलो धान दै छलै आ 8-9-10 घंटा काम करे छलिए। 6 बजे जाइ छलिए तो फिर 6 बजे आबै छलिए। हमरो के ई सब नहीं बुझै छली किछो ने। भगवानपुरका 40 जना किसानहरू दलित महिला कृषक समूह गठन गरी विक्रमसम्म 2070 सालदेखि करार खेतीमा जुटेका हुन्। उनीहरूले 4 बिघा जमिन भाडामा लिई खेतीबाली लगाउँदै आएका छन्। पहिले अन्नपात र तरकारी किनेर खाने स्थानीय बासिन्दा आजभोलि आफै तरकारी बेचेर आम्दानी बढाउन थालेका छन्। भगवानपुर गाउँपालिका वडा नम्बर 3 मा रहेको अभयनगर गाउँ भारतसँग सीमा जोडिएको नेपालको अन्तिम बस्ती हो। पछिल्लो समय यहाँ करार खेती प्रभावकारी बन्दै गएको छ। अभयनगरका 21 जना महिला कृषकहरू माँ भगवती दलित महिला कृषक समूह गठन गरी करार खेतीमा जोडिएका छन्।
अन्नबाली फलाउनका लागि उनीहरूले 30 कट्ठा जमिन भाडामा लिएका छन्। उनीहरूले यसरी भाडामा लिएको जमिनमा खाद्यान्नका साथै तरकारी बाली उत्पादन गर्छन्। जग्गा धनीबाट निश्चित समयका लागि जमिन भाडामा लिई गरिने खेती नै करार खेती हो। खेतीबाली लगाउनका लागि किसानहरूले जग्गा धनीसँग कम्तीमा 5 वर्षको सम्झौता गरेका हुन्छन्। उक्त सम्झौताको समय अवधि सकिएपछि पुनः सम्झौता नवीकरण पनि गर्छन्। यसरी करार खेतीमा पाएको सफलताले पछिल्लो समय कतिपय किसानहरू व्यक्तिगत रूपमा जग्गा भाडामा लिँदै खेतीबालीमा अग्रसर भइरहेका छन्। और अपने खेत से हम लोग को नहीं पुगे से एक कट्ठा में कथी पुगते या 2 क्विंटल 3 क्विंटल धान है से वही से भ जाए कि हमरो सबके सर और कहल जाए गाँव पालिका के अध्यक्ष के हम लोग और 2 कट्ठा और भाँज लगा के हमरा सब करबे। यह खेत का सीख कर हमरा सबके और जगह धनी से 10 कट्ठा 5 कट्ठा लेने चाहिए वही से हम लोग के गुजारा कर रहा छी। यहाँ चाहिँ गाविस थियो त्यतिखेर गाउँपालिका थिएन। गाविससँग बसेर छलफल गरेर जग्गा खोजेर त्यसपछि यहाँ चाहिँ महासङ्घले ल्याएको यो 10 वर्षीय सम्झौता भएपछि यहाँ करार खेती चाहिँ सुरुवात भयो। यो मोडल चाहिँ भनेको यो अरू संस्थाले अरू मोडल गरेको थियो त्यो चाहिँ यति सक्सेसफुल भएन। यो मोडल चाहिँ एकदम नेपालको पहिलो भनेको भन्दा हुन्छ। यो नेपालको पहिलो सक्सेसफुल मोडल हो। यो त्यही भएर त अहिले चाहिँ त्यसमा लागू गरेछ नि त। कार्यविधि नेपालमै केन्द्रमै पास गरेछन् करार खेती भनेर। कृषिमा लागेपछि भगवानपुरका दलित समुदायको खाद्य सुरक्षामा पनि पहुँच बढेको छ। स्थानीयमा आएको सामाजिक चेतनाका कारण बालबालिकाहरूको शैक्षिक अवस्था सुध्रिँदै गएको छ। खेती कऽ के तब धियापुताके वएहमे से पढ़बै छियै लिखबै छियै पढ़बै छियै स्कूल पढ़बै छियै आ कुछ अपनो धियापुताके सफा सुर्धा करै छियै अपनो सफा सुर्धा करै छियै सर। भगवानपुरका सदा समुदायसँग खेतीबाली लगाउनका लागि आफ्नो व्यक्तिगत जमिन थिएन, तर उनीहरूका वरिपरि जमिनदारको थुप्रै खेतीयोग्य जमिन बाँझै हुन्थ्यो। यता भूमिहीन किसानहरूलाई हातमुख जोड्न धौधौ थियो। करार खेतीले यहाँको जमिन बाँझै बस्ने समस्याको पनि समाधान भएको छ। अब जमीन वाला के 3 बीघा 4 बीघा एक आदमी के जमीन है, ओकरा आदमी नहीं है, तू करेला नहीं चाहे जो सरकारी नौकरी करे छे तो नौकरी में छे तो जमीन के करते पड़ल छले तेना के पड़ले रहे छले। अब ओकरा हम सब ठिका लगा उत्पादन कर लगलिए तो अब ठिको देला तैयारी भेले। त्यसले गर्दाखेरि तपाईहरुलाई पनि फाइदा भयो, जग्गा धनीलाई पनि फाइदा भयो। दुन्नु तरफ फायदा भेले सर, हमरो के फायदा भेले ओकरो फायदा भेले। हमरा सबके बुद्धि बढ़ले ओकरा आमदनी बढ़ले तो दुनू के तो बराबरे फायदा है। करार खेतीमा बढेको आकर्षणपछि भगवानपुर गाउँपालिकाले करार खेती कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएको छ। करार खेतीलाई बढावा दिइरहेको छ। गाउँपालिकाले नै किसानहरूले समूह मार्फत लिएको जमिनको वार्षिक भाडा प्रति कट्ठा 2200 रुपैयाँका दरले तिर्ने गरेको छ। कुनै पनि काम गर्नको लागि नीति नियम चाहिन्छ र त्यो नीति नियम नभइकन हामी गर्न सक्दैनौँ। त्यसैले त्यो कार्यविधि हामीलाई करारको र त्यो सोलर कार्यविधि चाहिने हामी कार्यविधि बनायौँ र त्यस अन्तर्गत सिँचाइको काम पनि भइरहेछ। करार खेती मार्फत समूहमा आबद्ध भएका स्थानीयहरू बिस्तारै परिवर्तन हुँदैछन्। पहिले बाहिरको मानिससँग बोल्न परे मुख छोप्ने महिलाहरू समूहको नेतृत्व लिन सक्षम भएका छन्। समाज परिवर्तनका लागि आवश्यक सकारात्मक कार्यहरू गर्न अग्रसर भइरहेका छन्। मगर आज के समय में कनी बजेला कतो मन है या तो बज ले छु दू बात कनी ककरो से बतिया दू बात बज के अपन किछ गप राख दै छी तो अखुनका समय हमरा और के बहुत बढ़िया है। धन अहाँ और के सब किछ सुविधा दैत गेलिए तो हमरा और के आगू माथे बढ़त जेबे। नेपालको अधिकांश जनसङ्ख्या कृषिमा निर्भर छ, तर आफूसँग जमिन नहुँदा कतिपय सर्वसाधारणले कृषि कार्यमा जोडिन पाएका छैनन्। बरु उल्टै न्यून ज्यालामा अर्काको काम गरेर दैनिकी गुजारा गर्नुपर्ने बाध्यता छ।
त्यसैले मनमा आँट र जाँगर भएका सीमान्तकृत एवं भूमिहीन किसानहरूलाई करार खेती मार्फत कृषि कार्यमा जोड्न सके समग्र राष्ट्रको आम्दानी पनि बढ्ने थियो कि आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।